आज म सबैजनाको कपालहरू चेक गर्छु है। जसको ठुलो ठुलो हुन्छ त्यसले कुटे खान्छ। ओ हेर्नु यो सरलाई कस्तो बल्ल त यत्रो लामो कपाल भयो, यत्रो बल्ल त। ल यो सरले गर्दा अहिले आज गाली कुटो सुटे कपालै काट्नु पर्ला। ल म चेक गर्न आएँ है। ओए तेरो कपाल त कति लामो छ त? सर भोलि काटेर आउँछु है सर। सरी भोलि काटेर आउँछु है सर। तँलाई अस्तिदेखि काट भने नि यो कपाल, भोलि काटेर आएछ भने तँलाई लट्ठीको लट्ठी हान्छु म। हुन्छ सर भोलि काटेर आयो भने तपाईँ मलाई लट्ठीको लट्ठी हान्नु। ल सर तपाईँ यति नै भन्न आए जस्तो छ सर। हो ल सर। ए रुक ल भागिहाल्यो कस्तो रहेछ।